दार्जीलिङ नगरपालिकाको चुनावमा हाम्रो पार्टीको जित केवल आधी आउन अघिको सन्नाटा हो भन्ने हाम्रो पार्टीका वरिष्ठ सदस्य श्याम गौतमको भनाइ रहेको छ। दार्जीलिङका भाजपा विधायक एवं गोरामुमो केन्द्रीय वरिष्ठ कार्यकर्ता निरज जिम्बाले गत केही दिन अघि सोसियल मिडियामा हाम्रो पार्टी 6 महिनाभन्दा लामो टिक्ने छैन भन्ने जस्ता बयान जारी गरेका थिए। पत्रकारहरूसँगको कुराकानीमा कालेबुङ जिल्लाका हाम्रो पार्टीका युवा सदस्य श्याम गौतमले दार्जीलिङ नगरपालिकाको चुनावमा हाम्रो पार्टीमाथि आस्था र भरोसा गरेर विजय बनाएका छन्। यो केवल आधी आउन अघिको सन्नाटा हो भनी तिनले बताएका छन्। र हामी आशा र भरोसा पनि साँचेको छौँ, यसपालि पहाडमा बदलाउ निश्चय नै आउँछ। यो बदलाउले क्रान्ति ल्याउँछ र यो क्रान्तिमा शान्ति भित्रको क्रान्ति चाहिँ अवश्य पहाडमा आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। है दार्जिलिङमा हजुरहरूको पार्टीले बहुमत रूपमा विजय हासिल गरेको छ, यस जितले कालिम्पोङ अनि मिरिक अनि खरसाङमा कस्तो प्रभाव पार्ला के लाग्छ हजुरलाई? निश्चय नै यसले प्रभाव पार्छ, केवल कालिम्पोङ र खरसाङ मिरिकमा मात्र दार्जिलिङमा मात्र सीमित नभएर यसले एउटा राजनीतिमा नै एउटा परिवर्तन लिएर आउँछ, समाजमा परिवर्तन लिएर आउँछ। यसले जुन चाहिँ एउटा मैले अघि नै भने तपाईँलाई एउटा जनसैलाब र एउटा जनक्रान्तिको चाहिँ आगमन भएको छ, यो आगमन निश्चय नै भोलिको भविष्य हो। आज वर्तमानको केही क्षणलाई तपाईँ हामीले गुमाएर भए पनि भोलिको भविष्य सुनिश्चित गर्ने यो एउटा सुनौलो बिहानी हो। एक युगमा एउटै मात्र यस्तो योग्य र योग्य पुरुषको जन्म हुन्छ, त्यो योग्य र युग पुरुष चाहिँ श्रीमान अजय एडवर्डजी हुनुहुन्छ र उहाँको भिजनमा निश्चय नै पहाडले भोलिको दिनमा एउटा गर्व गरेर गोर्खा समुदाय पहाडलाई सम्पूर्ण भारतभरि बसेर छरिएर बसेको जनसमुदायको शिर उच्च गर्ने मौकामा हामी अडिक छौँ र यो मौका निश्चय नै जनताले दिनुहुन्छ भन्ने कुरामा हामी एउटा पूर्ण आशावादी छौँ। इलेक्सन पनि हुन गइरहेछ, जिटिए अथवा पञ्चायत अनि विभिन्न इलेक्सनहरू हुन गइरहेछ, यस विषयमा चाहिँ तपाईँले जनतालाई के अपिल गर्न चाहनुहुन्छ आफ्नो पार्टीको तर्फबाट? निश्चय नै म सम्पूर्ण जनतालाई यही अपिल गर्न चाहन्छु, समय परिवर्तनको समय छ, समय परिवर्तनशील हुन्छ, हामी भावनामा बगेर हुँदैन, यथार्थमा जिउनु सिक्नुपर्छ र आजको दिनमा यथार्थ भनेको हाम्रो पार्टीको श्रीमान अजय एडवर्डज्यूको भिजन हो। तपाईँहरू आउनुहोस्, निश्चय नै समावेश भएर हामीले पहाडलाई चेन्ज गरौँ, एउटा राम्रो मिसाल एउटा राम्रो मेसेज दिउँ र यसको भागीदारी तपाईँहरू पनि बनिदिनुहोस् भन्ने हामी यही मेसेज दिन चाहन्छौँ।